सो हेलो एभ्रिवान वेलकम ब्याक र आज मेरो फेरि सिटिभिटी इन्ट्रान्स टाइममा सोध्न सक्ने मोडल क्वेसन्सलाई डिस्कस गर्नेछु र यो चाहिँ मोडल क्वेसन 9 रहेको छ। यदि तपाईँले प्रिभियस मोडल क्वेसन्सहरू हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सो हेर्नु आजको यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ Sushi said he wasn't interested in going to Chicago because he would had dash been there र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ अलरेडी। त्यसै गरी क्वेसन नम्बर 2 मा भनेको छ द इकोनोमी हैज बीन डुइङ पोorly in spite of what the figures the government recently released said dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ hasn't it। त्यसै गरी क्वेसन नम्बर 3 मा भनेको छ Anna has been interested in learning how to sail a boat dash she went sailing with his friends few years ago र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ever since। त्यसै गरी क्वेसन नम्बर 4 मा हामीलाई सोधेको छ We were expecting beautiful weather at the beach, but it was so cold and rainy that dash getting a sun and I caught a cold र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ इन इन्स्टेड अफ। क्वेसन नम्बर 5 मा भनेको छ लेट्स नट पिक द स्ट्रबेरीज अन्टिल टुमोरो सो द्याट दे गेट स्वीट ड्यास टु बी इटेन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ इनफ। क्वेसन नम्बर 6 मा भनेको छ द पिपुल फ्रम ड्यास आई एम डिसेन्डेड वेयर हार्डली सर्फेसेस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ हुम। क्वेसन नम्बर 7 मा भनेको छ इभन दो इट वाज एक्सपेन्सिभ वी डिसाइडेड टु फ्लाइ बिकज इट ड्यास टु मच टाइम बाई बस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ वुड ह्याभ टेकन। क्वेसन नम्बर 8 मा भनेको छ ड्यास ही टोल्ड यु मस्ट ह्याभ बिन गुड न्युज बिकज यु हेभन्ट स्टप सेलिङ सिन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वाट एभर। क्वेसन नम्बर 9 मा भनेको छ आई ह्याड टु अटेन्ड अ फ्यामिली रियुनियन लास्ट नाइट एट माई मदर्स इन्सिस्टेन्स बट आई वुड रादर ड्यास एट होम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ स्टे। क्वेसन नम्बर 10 मा भनेको छ डिस्पाइट अफ ट्राभलिङ अल ओभर वर्ल्ड रिपोर्ट रिटर्न होम ह्याभिङ लर्न एब्सोल्युटली ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ नथिङ। त्यसै गरी क्वेसन नम्बर 11 मा भनेको छ द कार वाज पार्क डाइरेक्टली ड्यास द डिनर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ इन फ्रन्ट अफ। क्वेसन नम्बर 12 मा भनेको छ आई वेन्ट टु ह्याभ माई ग्लासेस ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ फिटेड अन। क्वेसन नम्बर 13 मा भनेको छ जन डिसाइडेड ड्यास गल्फ अन विकेन्ड्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ टु वेक अफ। क्वेसन नम्बर 14 मा भनेको छ द बोर्ड मिटिङ वाज हेल्ड ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ अन ट्युसडे। त्यसै गरी क्वेसन नम्बर 15 मा भनेको छ द सोसियल वर्कर ड्यास द टु ओल्ड सिस्टर्स हु वेयर इल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ कल्ड टु। त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ द सिगडेल्स विल मुभ टु काठमाडौँ बट वी होप टु ड्यास विथ देम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ किप इन टच। र त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ वी सुड बाई अ न्यू माइक्रोवेभ बट आवर ओल्ड वान विल डु फोर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ द टाइम बिङ। क्वेसन नम्बर 18 मा भनेको छ वेन डिड यु गेट द बाइक माई फादर गेभ ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मी द बाइक लास्ट नाइट। क्वेसन नम्बर 19 मा भनेको छ थ्रु इट वाज सपोज टु बी 3 स्टार होटल देयर वाज नट ड्यास टिभी इन अ रुम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इभन। क्वेसन नम्बर 20 मा भनेको छ ड्यास जेनरल क्रिमिनल्स टेन टु डिनाई एभ्री चार्जेस दे आर एक्युज अफ ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इन। क्वेसन नम्बर 21 मा भनेको छ द विलेज ड्यास आई वाज बोर्न इन 1957 हैज गट मेनी हिस्टोरिकल प्लेसेस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ वेयर। क्वेसन नम्बर 22 मा भनेको छ आई वाजन्ट विथ माई एक्जाम रिजल्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ प्लिज्ड। त्यसै गरी क्वेसन नम्बर 23 मा भनेको छ ड्यास गोइङ अन होलिडे टु पोखरा और लुम्बिनी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वुड यु रादर।
त्यसै गरी क्वेसन नम्बर 24 मा भनेको छ यु सुड बाई अ कम्प्युटर ड्यास यु सुड बी एबल टु सेन्ड इमेल्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ देन। क्वेसन नम्बर 25 मा भनेको छ साइन्टिस्ट क्लेम्स द्याट ही ड्यास अ वे टु क्रिएट लाइफ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ह्याज फाउन्ड। क्वेसन नम्बर 26 मा भनेको छ वी कुडन्ट इन्टर द कोर्ट द पुलिस ड्यास लेट अस इन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वान्ट। क्वेसन नम्बर 27 मा भनेको छ वी डोन्ट ट्राभल टु एनी कन्ट्री ड्यास क्राइम रेट इज नोन टु बी भेरी हाई र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ हुज। क्वेसन नम्बर 28 मा भनेको छ बाई माई 50 बर्थडे आई ड्यास इन माई करेन्ट प्रोफेसन फर ओभर 30 इयर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ विल ह्याभ बिन। त्यसै गरी क्वेसन नम्बर 29 मा भनेको छ हेलो ड्यास सन स्मिथ स्पिकिङ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ दिस इज। त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ इट इज समटाइम्स भेरी डिफिकल्ट ड्यास इन अ सेकेन्ड ल्याङ्ग्वेज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ टु मेक अन सेल्फ अन्डरस्टुड र त्यसै गरी क्वेसन नम्बर 31 मा हामीलाई सोधेको छ वाट डु मिन बाई 1 AU र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ डिस्टेन्स बिट्विन अर्थ एन्ड द सन। क्वेसन नम्बर 32 मा भनेको छ वेट अफ द अब्जेक्ट फ्लोटिङ इन अ लिक्विड इज इक्वल टु वेट अफ द डिस्प्लेस्ड लिक्विड विच प्रिन्सिपल स्टेट्स इट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ आर्किमेडिज। क्वेसन नम्बर 33 मा भनेको छ वाट इज द भेलोसिटी अफ लाइट इन एयर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 3 × 10⁸ मिटर पर सेकेन्ड। क्वेसन नम्बर 34 मा भनेको छ वाट इज द फङ्सन अफ माइक्रोस्कोप र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ सोज स्मलर बडी लार्ज। क्वेसन नम्बर 35 मा भनेको छ वाट इज द फ्रिजिङ पोइन्ट अफ मर्करी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ -39°C। त्यसै गरी क्वेसन नम्बर 36 मा हामीलाई सोधेको छ वाट इज द साउन्ड विथ फ्रिक्वेन्सी मोर देन 20 kHz कल्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ अल्ट्रासाउन्ड। क्वेसन नम्बर 37 मा भनेको छ वाट इज द भ्यालु अफ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 760 mmFHg। क्वेसन नम्बर 38 मा भनेको छ हाउ मेनी इलेक्ट्रोन्स आर देयर इन 1 कलम चार्ज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 6 × 10⁻18। त्यसै गरी क्वेसन नम्बर 39 मा भनेको छ which effect of current electricity is shown by electrical bill र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ हिटिङ इफेक्ट। क्वेसन नम्बर 40 मा भनेको छ वाट इज द फर्मुला अफ सिलिका र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ SiO3। त्यसै गरी क्वेसन नम्बर 41 मा भनेको छ वाट डु यु मिन बाई लिक्विड सिल्भर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ मर्करी। क्वेसन नम्बर 42 मा भनेको छ वाट इज द pH भ्यालु अफ न्युट्रल सब्सटेन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 7। क्वेसन नम्बर 43 मा भनेको छ which chemical is known as king of chemical र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ H2SO4। क्वेसन नम्बर 44 मा भनेको छ वाट अमाउन्ट अफ CO2 इज प्रेजेन्ट इन एटमोस्फियर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 0.03%। क्वेसन नम्बर 45 मा भनेको छ वाट इज द मोलिकुलर फर्मुला अफ ग्लिसरोल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ C3H5OH को होल 3। क्वेसन नम्बर 46 मा भनेको छ वाट इज द फर्मुला अफ सेचुरेटेड हाइड्रोकार्बन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ CnH2n+2। त्यसै गरी क्वेसन नम्बर 47 मा भनेको छ विच अफ द फ्लोइङ इज नट इन्सेक्टिसाइड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ बेटाडने। अनि क्वेसन नम्बर 48 मा भनेको छ हाउ मेनी एग्स डज अ एनोफिल्स मस्किटो ले एट वन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 40 to 100। त्यसै गरी क्वेसन नम्बर 49 मा हामीलाई सोधेको छ वाट प्रेजेन्ट अफ प्लाज्मा प्रेजेन्ट इन ब्लड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 55%। क्वेसन नम्बर 50 मा भनेको छ वाट इज द पावर हाउस अफ सेल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ माइटोकोन्ड्रियल। क्वेसन नम्बर 51 मा भनेको छ व्हिच लेयर कभर्स द ब्रेन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ डोरामिटर।
क्वेसन नम्बर 52 मा भनेको छ हु इज नोन एज द फादर अफ जेनेटिक्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ मेन्डेल। क्वेसन नम्बर 53 मा भनेको छ व्हिच अफ द फ्लोइङ मटेरियल इज रेस्पोन्सिबल फर ट्रान्सफर अफ हेरिडिटरी क्यारेक्टर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ डिएनए। क्वेसन नम्बर 54 मा भनेको छ व्हाट इज द एंगल मेड बाय अर्थ ऑर्बिट विथ अर्थ एक्सिस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 55.1। क्वेसन नम्बर 55 मा भनेको छ व्हाट इज द बिगेस्ट प्लानेट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ जुपिटर। क्वेसन नम्बर 56 मा भनेको छ विच प्लानेट हैज आउटर रिंग्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ सैटर्न। क्वेसन नम्बर 57 मा भनेको छ इन विच एरा डिड डाइनोसर इभल्भड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ मेसोजोइक। क्वेसन नम्बर 58 मा भनेको छ इन विच लेयर इज ओजोन लेयर फाउन्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ स्ट्राटोस्फियर। क्वेसन नम्बर 59 मा भनेको छ व्हाट इज द मेन केमिकल एफेक्टिङ / डिस्ट्रोइङ ओजोन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ सिएफसी। क्वेसन नम्बर 60 मा भनेको छ व्हाट द डिस्टेन्स बिट्विन अर्थ एन्ड सन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1.5 × 10⁸ किलोमिटर। क्वेसन नम्बर 61 मा भनेको छ हाउ मच हिट इनर्जी इज रिक्वायर्ड टु रिच 1 डिग्री टेम्परेचर फर 1 ग्राम प्योर वाटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1 क्यालोरी। क्वेसन नम्बर 62 मा भनेको छ व्हाट इज द एभरेज डेन्सिटी अफ अर्थ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 5.3 ग्राम पर सेन्टिमिटर क्युब। त्यसैगरी क्वेसन नम्बर 63 मा हामीलाई सोधेको छ द ट्रेनिङ विथ द थन्डर आर युजफुल फर फार्मर्स बिकज इट हेल्प इन ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ नाइट्रोजन फिक्सेसन। क्वेसन नम्बर 64 मा भनेको छ विच मेटल इज एक्सट्र्याक्टेड फ्रम फेल्सपर ओर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ एफी। क्वेसन नम्बर 65 मा भनेको छ ड्यास भिटामिन्स आर फाउन्ड इन चिकन पक्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ राइबोफ्लेभिन एन्ड बाइटोन। अनि क्वेसन नम्बर 66 मा हामीलाई सोधेको छ इफ यु इज इक्वल टु एक्स क्वेसन नम्बर 66 मा भनेको छ इफ यु इज इक्वल टु एक्स बिलोङ्स टु n and x less than equal to 15 and u is equal to a then a complement is equal to what र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ इम्पिटी नथिङ। क्वेसन नम्बर 67 भनेको छ व्हाट पर्सेन्ट प्रॉफिट और लॉस when the lemons are bought for 4 rupees at 4 rupees 1 and sold for 3 rupees at 1 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ प्रॉफिट 1/3%। क्वेसन नम्बर 68 मा हामीलाई सोधेको छ व्हाट विल बी द टोटल सर्फेस एरिया अफ द गिभन एडजोइनिङ कोन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 339 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 69 मा भनेको छ इन द गिभन फिगर पी इज द मिड पोइन्ट अफ एससी एन्ड पिक्यू परपेन्डिकुलर बीसी इफ बीसी इज इक्वल टु 14 सेन्टिमिटर पिक्यू इज इक्वल टु 6 सेन्टिमिटर व्हाट विल बी द एरिया अफ द ट्रायंगल एबीसी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 42 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 70 मा भनेको छ इफ एक्स इज इक्वल टु वाई टु द पावर जेड एन्ड वाई इज इक्वल टु जेड टु द पावर एक्स एन्ड जेड इज इक्वल टु एक्स टु द पावर वाई देन वाट डज इक्वल टु एक्स वाई जेड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1। क्वेसन नम्बर 71 मा भनेको छ वाट इज द सोल्युसन अफ रुट अन्डर 2x - 1 इज इक्वल टु -1 रुट अन्डर र 71 को र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1। त्यसैगरी क्वेसन नम्बर 72 मा हामीलाई सोधेको छ A card is drawn randomly from a pack of cards and dice is thrown at once. What is the probability of not getting a card of kings as well as 5 on the dice? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 137/78। क्वेसन नम्बर 73 मा भनेको छ द लेन्थ अफ अ स्याडो अफ अ पोल इज 15 मिटर when the height of the sun is 45 degree what will be the height of the pool र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 15 मिटर। त्यसैगरी क्वेसन नम्बर 74 मा हामीलाई सोधेको छ इफ n नोड
A intersection B is equal to 12, n node A intersection C is equal to 10, n node B intersection C is equal to 5, and n node A is equal to 25. What will be the value of n A? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 58. क्वेसन नम्बर 75 मा हामीलाई सोधेको छ इफ 1/x minus x to the whole to the power 2 is equal to 50, what will the value of x square plus 1/x square minus 4? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 56. क्वेसन नम्बर 76 मा भनेको छ इफ pa is equal to 3/5 and pb is equal to 1/5 where a and b are mutually exclusive events, what is the value of PA intersection B whole complement? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 22/25. क्वेसन नम्बर 77 मा हामीलाई भनेको छ इन द गिभन फिगर O is the center of the circle if tan is a tangent and angle NTO is equal to 30 degree, what will be the value of ABC angle? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 30 डिग्री. क्वेसन नम्बर 78 मा भनेको छ मसिन कस्ट 300000 वाज सोल्ड फर रुपीज 218700 आफ्टर 3 years, what will be the rate of annual depreciation? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 10%. क्वेसन नम्बर 79 मा भनेको छ द कर्व सर्फेस एरिया अफ अ कोन इज 77 pi square centimeter if the slant height of the cone is thrice of the radius of the base, what is the diameter of the base of the cone? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 25 सेन्टिमिटर. क्वेसन नम्बर 80 मा भनेको छ इन अ कन्टिन्युअस सिरिज इफ मीन इज इक्वल टु 25 समेसन ft इज इक्वल टु 147 and n इज इक्वल टु 21, what is the value of assumed mean a? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 18. क्वेसन नम्बर 81 मा भनेको छ द फर्मुला इज युज टु क्यालकुलेट द भोल्युम अफ इक्विलेटरल ट्रायंगुलर बेस्ड पिरामिड इज वाट? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ √3/4 L square into h. क्वेसन नम्बर 82 मा भनेको छ द लेन्थ अफ अ डायगोनल अफ अ स्क्वायर बेस पिरामिड 18√2 सेन्टिमिटर and the length of its edge is 15 centimeter, what will be the slant height of the pyramid? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1 सेन्टिमिटर. त्यसै गरी क्वेसन नम्बर 83 मा हामीलाई भनेको छ इफ n युनियन इज इक्वल टु 120 n a minus b is equal to 40 n b minus a is equal to 52 and n a union b is equal to 98, what will the value of n a intersection b? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 6. क्वेसन नम्बर 84 मा भनेको छ इफ 4 to the power x minus 4 to the power x minus 1 is equal to 192, what will be the value of x? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 4. क्वेसन नम्बर 85 मा भनेको छ इन द गिभन फिगर m is equal to 4 cm ab perpendicular to nq and the area of triangle MNP is 14 square centimeter, what will be the length of AB? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 4 सेन्टिमिटर. क्वेसन नम्बर 86 मा भनेको छ द रोमन नम्बर एल मिन्स, र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 50. क्वेसन नम्बर 87 मा हामीलाई सोधेको छ विच वान अफ द फ्लोइङ रिप्रेजेन्ट एन नोड ए? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ एन ए माइनस बी. क्वेसन नम्बर 88 मा भनेको छ इन अ प्याक अफ 52 कार्ड्स फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ नन फेस्ड कार्ड. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 10/3. क्वेसन नम्बर 89 मा भनेको छ द पपुलेसन अफ अ टाउन इन्क्रिज फ्रम 200,000 to 250,000, वाट द एनुअल पपुलेसन ग्रोथ रेट अफ द टाउन? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 25%. क्वेसन नम्बर 90 मा हामीलाई सोधेको छ इफ बी ए देन वाट इज द भ्यालु अफ एन ए इन्टरसेक्सन बी? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ एन नोड ए. त्यसैगरी क्वेसन नम्बर 91 मा हामीलाई सोधेको छ वाट इज द सम अफ नेचुरल नम्बर्स फ्रम 1 to 10? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 55. क्वेसन नम्बर 92 मा भनेको छ स्केलेन्स ट्रायंगल ह्याभ ड्यास? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ अल साइड्स डिफरेन्ट. क्वेसन नम्बर 93 मा भनेको छ वाट इज द भ्यालु अफ √3 + 1 by √3 - 1? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ √2. क्वेसन नम्बर 94 मा भनेको छ द मार्केट प्राइस अफ अ बुक इज ₹300 इज सोल्ड फर ₹250, वाट द डिस्काउन्ट पर्सेन्टेज?
र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ 16 2/3%। क्वेसन नम्बर 95 मा भनेको छ वाट इज द फर्मुला टु obtain द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 2al + a²। क्वेसन नम्बर 96 मा भनेको छ वाट इज द मिन भ्यालु अफ गिभन डाटा। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ 15। क्वेसन नम्बर 97 मा भनेको छ इन अ कन्टिन्युअस डाटा इफ समेसन fm इक्वल टु 10500 एन्ड द टोटल फ्रिक्वेन्सी n इक्वल टु 70 वाट इज द मिन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 150। क्वेसन नम्बर 98 मा भनेको छ द टोटल सर्फेस एरिया अफ हेमिस्फियर इज 243 पाई सेन्टिमिटर स्क्वायर फाइन्ड द रेडियस अफ द हेमिस्फियर। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 9। त्यसै गरी क्वेसन नम्बर 99 मा उहाँले भनेको छ वाट इज द मिनिमम एन्ड म्याक्सिमम भ्यालु अफ प्रोबाबिलिटी। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 0 and 1। क्वेसन नम्बर 100 मा भनेको छ द पेरिमिटर अफ ए स्क्वायर इज ड्यास। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ 4l। साथीहरू भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ।